सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई एक्वेस्टिक फेनोमेना पढ्नुपर्ने इन्भर्स स्क्वायर ल अफ इन्टेन्सिटी अफ साउन्ड, त्यस्तैगरी इन्टेन्सिटी लेभल र त्यससँग एसोसिएटेड केही न्यूमेरिकल इम्पोर्टेन्ट क्वेशन्सहरु चाहिँ सल्भ गर्ने छु आज। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला। ल अब भने इन्भर्स स्क्वायर ल अफ इन्टेन्सिटीमा जाँदै छौं हामीहरु। अब यसमा तपाईहरुले हेर्नुभयो भने यसको डेफिनेसन बाट एउटा फर्मुला हामीले निकाल्छौं। जस्तो यो इन्टेन्सिटी अफ साउन्ड भनेको के भनेर पढाएको छौं हामीले भने इन्टेन्सिटी जसलाई हामीले आई ले रिप्रेजेन्ट गर्छौं, यो आई हो। इट इज डिफाइन्ड एज द फ्लो अफ साउन्ड एनर्जी per second per unit area held normal to the direction of flow of sound. है त्यो भनेको एनर्जी फ्लोइङ भनेपछि E ले रिप्रेजेन्ट गर्यौं, पर सेकेन्ड भनेपछि T ले डिवाइड गर्यौं, पर युनिट एरिया भनेपछि A ले डिवाइड गर्यौं, E by TA भयो। अब हामीले यो यतिलाई मात्रै हैन त E by T लाई मात्रै हैन लियो भने त्यो भनेको एनर्जी पर सेकेन्ड भनेको पावर हुन्छ। त्यसपछि तलपट्टि एरिया एज इट इज छँदै छ र हामीलाई के थाहा छ त भन्दा एरिया निकाल्ने फर्मुला भनेको 4 पाई r स्क्वायर हुन्छ। भनेपछि यो रिलेसनबाट हेर्दाखेरि यहाँ के देखिन्छ भन्दा यो I भनेको इन्टेन्सिटी अफ साउन्ड चाहिँ इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स देखियो। सपोज यहाँनेर एउटा सोर्स छ र हामीले P पोइन्टमा जुन चाहिँ r डिस्टेन्स टाढा छ, P पोइन्टमा चाहिँ हामीले इन्टेन्सिटी निकाल्न खोज्यौं भने त्यसको इन्टेन्सिटी भनेको चाहिँ P by 4 pi r स्क्वायर हुँदै छ। P भनेको पावर। अब यो r भनेको चाहिँ सोर्स देखि जुन पोइन्टमा हामीले इन्टेन्सिटी मेजर गर्न खोजिरहेका छौं त्यहाँसम्मको डिस्टेन्स हो, त्यसको चाहिँ स्क्वायर सँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भन्ने यहाँबाट देखियो। ल हो यही कारणले गर्दा के हुन्छ भन्दा जब सोर्स देखि हामी टाढा टाढा जान्छौं नि, टाढा टाढा जब जान्छौं, टाढा टाढा गइसकेपछि के हुँदो रहेछ, r को भ्यालु बढ्दै जाँदो रहेछ। r को भ्यालु बढिसकेपछि इन्टेन्सिटी अफ साउन्ड I को भ्यालु चाहिँ घट्छ, r को भ्यालु बढेपछि है इन्टेन्सिटी अफ साउन्ड घटेपछि अटोमेटिक लाउडनेस घट्छ र हामीले मधुरो साउन्ड सुन्दै जान्छौं है। त्यो चाहिँ मेन रिजन हो। अब एक्जाममा सोधिन पनि सक्छ है, why we hear the feeble sound when we moves away from the source भनेर सोध्यो भने यही कुरालाई एक्सप्लेन गर्नु पर्यो हामीले। I is directly proportional to square of the amplitude हुन्छ। यो चाहिँ हामीले इन्टेन्सिटीको एक्सप्रेसन जुन निकालेका थियौं, I is equals to 1 by 2 rho v a square omega z हो। यहाँबाट आएको रिलेसन हो यो। त्यसपछि 1 by r स्क्वायर सँग हैन I इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ r, यो चाहिँ भर्खरै हामीले पढ्यौं इन्भर्स स्क्वायर लमा। र यो दुईटालाई कम्बाइन गर्यो भने I को I दुईटा इक्वल भइसकेपछि a स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ r हुने भयो। दैट इज a मात्रै भनेको चाहिँ रेसिप्रोकल अफ r सँग प्रोपोर्सनल हुने भयो। भनेको जति डिस्टेन्स बढ्दै जान्छ त्यति नै एम्प्लिट्युड अफ भाइब्रेसन के हुन्छ, घट्दै जान्छ। r बढ्दै गयो भने एम्प्लिट्युड के हुँदै जाँदो रहेछ, घट्दो रहेछ, अथवा भाइस वर्सा है। ल अब यसमा हामीले जान्नुपर्ने यति नै कुरा हो। अब यसपछि हामी इन्टेन्सिटी लेभल तिर जान्छौं है त। द इन्टेन्सिटी लेभल अफ साउन्ड इज डिफाइन्ड बाइ द इक्वेसन भनेको छ। यसलाई हामीले बीटा सिम्बलले रिप्रेजेन्ट गर्छौं। यो चाहिँ के हो त हेर्नुस् त, लग विथ बेस 10 हो है। यो 10 चाहिँ बेसमा हो, I by I नट, ठीक छ। यो भयो। अब यो चाहिँ बेल युनिटमा हो है, व्हिच इज एक्सट्रिमली लार्ज युनिट। त्यही भएर हामीले डेली लाइफमा हैन प्र्याक्टिकेबल हुने गरी चाहिँ स्मल युनिट डेसिबलमा चाहिँ यसलाई मेजर गर्छौं, ठीक छ। बेललाई डेसिबलमा लानु पर्यो भने हामीले के गर्छौं त 10 ले हालेर यसरी मल्टिप्लाई गर्छौं। यो केमा जान्छ, यो डेसिबलमा जान्छ है। डेसिबललाई स्मल टी क्यापिटल बी लेख्ने चलन छ। अब हेर्नुस्, यसमा I भनेको इन्टेन्सिटी एट अ गिवन पोइन्ट एन्ड थ्रेशोल्ड अफ हियरिङ I नट भनेको चाहिँ यसको भ्यालु 10 को पावर -12 वाट पर मिटर स्क्वायर। यसलाई रेफरेन्स इन्टेन्सिटी पनि भन्छ। र
र यसको भ्यालु क्वेसनमा प्राय दिन्छ, दिएन भने आफै सम्झेर लेख्नु पर्यो। र यो बेल युनिट चाहिँ एलेक्जेन्डर ग्राहम बेलको नामबाट राखिएको हो। अब हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि चाहिँ यो फर्मुला एकदमै ख्याल गर्नु पर्यो है। ल द इन्टेन्सिटी लेभल फ्रम अ लाउड स्पिकर इज 100 डेसिबेल भनेको छ है। अनि एट अ डिस्टेन्स अफ 10 मिटर भनेको छ। डिस्टेन्स चाहिँ कति रहेछ त 10 मिटर अवे फ्रम द सोर्स है। सोर्सदेखि 10 मिटर अवे छ। वाट विल बी इट्स इन्टेन्सिटी लेभल एट अ डिस्टेन्स अफ 100 मिटर भनेर सोधेको छ। हो अब यस्तो खाले क्वेसन आयो भने कसरी गर्ने त? सुरुमा हेर्नुहोस् त, इनिसियल डिस्टेन्स कति दियो 10 मिटर दियो है, डिस्टेन्स फ्रम द लाउड स्पिकर। त्यो डिस्टेन्समा कति छ इन्टेन्सिटी लेभल 100 डेसिबेल छ। त्यसै डिस्टेन्स फ्रम लाउड स्पिकर कति छ त? अर्को डिस्टेन्स 100 मिटर। त्यसपछि हामीले के निकाल्नु पर्यो त भन्दा इन्टेन्सिटी लेभल एट 100 मिटर निकाल्नु पर्यो। बीटा 2 इक्वल्स टु वाट हो। यस्तो खाले क्वेसन आयो भने है, जस्तो यहाँनिर सोर्स छ हैन, सोर्सदेखि सर्टेन डिस्टेन्स यो हैन त, यो पी सम्म चाहिँ r1 डिस्टेन्समा चाहिँ के दियो त क्वेसनले बीटा 1 को भ्यालु दियो है। r1 पनि दियो, बीटा 1 पनि दियो। अब क्वेसनले के भन्छ त भन्दा सोर्सबाट है, सोर्सबाट r2 डिस्टेन्समा, यो r2 डिस्टेन्समा चाहिँ यो डिस्टेन्सको भ्यालु चाहिँ क्वेसनमा दिन्छ। के निकाल भन्यो? बीटा वाट भन्यो है। बीटा 2 चाहिँ निकाल्न पर्यो। हो यस्तो खाले क्वेसन। अब हेर्नुहोस् है, यसमा कहिलेकाहीँ बीटा 1 दिन्छ, r2 दिन्छ, बीटा 2 दिन्छ, r1 निकाल भन्छ है। अब यो चारवटा मध्ये कुनै तीनवटा दिन्छ, एउटा चाहिँ निकाल भन्छ। यस्तो खाले क्वेसन कसरी गर्ने? त्यसको लागि सबभन्दा सुरुमा हामीले के गर्छौं त भन्दा बीटा 1 र बीटा 2 निकाल्ने फर्मुला लेख्छौं है। अब यो यस्तो खाले क्वेसनको सबै गर्ने तरिका भनेको एउटै हुन्छ। कमन स्टेप्सहरु हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुस् त, हो बीटा 1 को लागि यो फर्मुला लेख्यो, बीटा 1 को लागि i1 लेख्यो। i0 त सबैको लागि कन्स्ट्यान्ट हुन्छ, त्यही भएर i0 नै छ। अनि बीटा 2 को लागि हैन त, बीटा 2 को यो फर्मुला भयो। अब के गर्ने? सबट्र्याक्ट गर्ने। बीटा 1 बाट बीटा 2 लाई घटाइदिने। घटाउँदाखेरि हो यहाँनिर हेर्नुस् है, कमन लिँदाखेरि मोस्ट अफ द स्टुडेन्ट्सले के कमन लिदिनुहुन्छ त भन्दा यो पुरै 10 log 10 लाई पनि कमन लिनुहुन्छ। तर त्यस्तो गर्न पाइन्छ त? पाइदैन। हामीले कमन लिने भनेको के हो त? अगाडिको कोएफिसिएन्ट 10 लाई मात्रै कमन लिने हो। 10 log 10 चाहिँ कमन आउँदैन, किनकि यदि log 10 लाई पनि कमन लिने हो भने हाम्रो यस्तो फर्मुला छ नि, log b x plus log b y। यदि log b लाई कमन लिन पाउने हो भने त यो भनेको त log b x plus y लेख्न पाइन्छ। तर त्यस्तो त हुँदैन। यसको त अर्कै फर्मुला छ हाम्रो। के छ त फर्मुला भन्दा log base b के हुन्छ? प्लस पछि x into y हुन्छ। त्यही भएको कारणले गर्दा यो कमन लिन पाइदैन है। ख्याल गर्नुस् है। ल अब भनेपछि 10 मात्रै कमन आयो, बाँकी रहेको हेर्नु त फर्स्ट टर्ममा बीटा 1 वाला टर्ममा log 10 i1 by i0 minus log 10 i2 by i0 भयो। अब यो log 10 यो i1 by i0 लाई हामीले हैन x सपोज गर्यो, अनि त्यसपछि log 10 i2 by i0 लाई हामीले y सपोज गर्यो भने अब यो कस्तो फर्मुलामा गयो त भन्दा log base x हैन, अनि यो प्लसको ठाउँमा यहाँ माइनस छ, log base y हो। यस्तो फर्ममा गयो। यो प्लसको ठाउँमा चाहिँ के छ? माइनस। यो प्लसको ठाउँमा माइनस भयो भने के हुन्छ रुल फर्मुला भन्दा log base x divided by y हुन्छ। हो ठ्याक्कै यही फर्मुलामा भयो खोल्ने है। खोल्दाखेरि के हुन्छ हेर्नुस्, अगाडि एज इट इज 10 log 10 है, प्रोपर्टी युज गरेको। अब i1 by i2 हुन्छ, किन भन्दा i0 र i0 चाहिँ के हुन्छ त? क्यान्सल आउट हुन्छ है। ख्याल गर्नुस् यो। त्यसपछि अब i1 र i2 को भ्यालु त क्वेसनमा दिएको छैन, r1 र r2 दिएको छ। अनि हामीले अहिले भर्खरै इन्भर्स स्क्वायर लमा के पढ्यौं भन्दा इन्टेन्सिटी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स हुन्छ भनेर पढ्यौं। त्यसो भए हामीले i1 by i2 भनेको ठाउँमा के लेख्न पाइयो त? i1 by i2 भनेको ठाउँमा r2 को स्क्वायर डिभाइडेड बाइ के लेख्न पायो? r1 को स्क्वायर लेख्न पायो। हो यहाँनिर त्यही भ्यालु पुट गरिरहेको छ। हो ठीक छ। यस्तो खाले क्वेसन है, बीटा 1 बीटा 2 r1 r2 इन्भर्स भन्ने क्वेसन
एक्जाममा सोध्यो भने यहाँनेरसम्मको स्टेपमा सबै क्वेसनको लागि सेम गर्ने ठीक छ। अब बाँकी र अब यसपछि के गर्ने त भन्दा R1 र R2 को भ्यालु क्वेसनमा जे दिएको छ त्यही अनुसार भ्यालु पुट गर्ने हो। जस्तो यहाँनिर लेखेको छ हेर्नुस्, यहाँ माथिपट्टि के गरेको छ हेर्नुस् है, यसपछिको स्टेज भनेको हेर्नुस् त बीटा 1 माइनस बीटा 2 भनेको 10 log 10। अब भ्यालु पुट गर्यो, R2 भनेको ठाउँमा के छ 100 मिटर छ, 100 मिटरको स्क्वायर 10 को स्क्वायर गर्यो ठीक छ। अब यो अन्त स्क्वायर के हुन्छ त लको प्रोपर्टीमा यदि पावरमा छ भने त्यो चाहिँ अगाडि आउँछ, त्यही भएर 10 into 2 भयो। यो भनेको लको यस्तो प्रोपर्टी log b x को पावर m भयो भने के हुन्छ त भन्दा यो पावर छ नि जुन त्यसलाई चाहिँ अगाडि ल्याउन पाइन्छ, log b x लेख्न पाइन्छ हो। त्यही प्रोपर्टी के गरेछ यहाँनिर युज गरेछ ए ल 10 को पावर 2 चाहिँ तल आयो है, सरी अगाडि आयो, यहाँ पनि लेखिरहेको छ फर्मुला ए। अब हेर्नुस् त अब log 10 10 भनेको कति हो त 1 हो फेरि है, यो के हो त log b भनेको के हुन्छ त 1 हुन्छ है। यो प्रोपर्टी युज गरेर यहाँ लेख्यो बीटा 1 माइनस बीटा 2 भनेको के हुने भयो 10 into 2 into 1 is equals to 20 हुने हो। ल यहाँसम्म सबैले बुझ्नु भएको छ कि जस्तो लाग्छ मलाई। अब बीटा 2 is equals to अब हेर्नुस् बीटा 1 को भ्यालु क्वेसनमा छ कति छ यहाँ हेर्नुस् त बीटा 1 भनेको 100 रहेछ, 100 लाई यसमा पुट गर्नुस् ठीक छ। अनि यो बीटा 2 लाई उतातिर लगिदिनुस् के हुन्छ त बीटा 2 भनेको 80 डेसिबल हुन्छ। किन अब तपाईहरुले इक्जाममा आयो भने यो सबै के गर्नु पर्यो आफैले गर्न सक्नु पर्यो। ओके, यति भइसकेपछि अब फेरि ढिला नगरिकन हामी अर्को क्वेशनतिर लाग्छौं। अब हेर्नुस् यो एकदम सजिलो छ। द इन्टेन्सिटी लेभल अफ साउन्ड इज 30 डेसिबल भनेको छ है। इन्टेन्सिटी लेभल भनेपछि बिटाले इन्डिकेट गर्नु पर्यो, डेसिबल युनिटमा दिएको छ भने त्यो के हुन्छ बिटा हुन्छ। फाइन्ड इट्स इन्टेन्सिटी भनेको आई को भ्यालु निकाल्ने, टेक द रिफरेन्स इन्टेन्सिटी भनेर 10 को पावर माइनस 12 वाट पर मिटर स्क्वायर क्वेशनमै दिएको छ। कहिलेकाहीँ यसको भ्यालु दिदैन, आफै थाहा पारेर लेख्नु पर्यो है याद गरेर। अब हेर्नुस् गिवन इन्फर्मेसन बिटा आई नट दुईटै भ्यालु लेख्यौं। अब निकाल्न पर्ने आई को भ्यालु रहेछ वाट। हामीसँग फर्मुला छ यो बिटा निकाल्ने डेसिबलमा 10 बिटा इज इक्वल्स टु 10 log with base 10 बेसमा 10 हो आई बाइ आई नट ठीक छ। बिटा को भ्यालु 30 10 log 10 आई बाइ आई नट को भ्यालु पुट गर्यो ठीक छ। 3 इज इक्वल्स टु यो 0 10 3 दा 30 हुन्छ, त्यही भएर यो 0 हट्यो। log 10 10 को पावर 12 आई हो। यहाँनिर धेरैजना झोकिनुहुन्छ, यो 12 लाई सिधै अगाडि ल्याइदिनुहुन्छ, त्यसो गर्न पाइँदैन है। किन पाइँदैन त भन्दा यहाँनिर के छ आई पनि छ है। यदि आई को पावर पनि 12 भएको भए बल्ल 12 लाई चाहिँ अगाडि ल्याउन पाइन्थ्यो, अब यसलाई अगाडि ल्याउन पाइँदैन। अब यहाँनिर हामीले के गर्छौं त भन्दा यहाँनिर प्रोपर्टी युज गर्छौं, जस्तो यही तल लेखेको छ, म तपाईहरुलाई देखाइदिन्छु है एकछिन है। ल हेर्नुस् यहाँ log को प्रोपर्टी यदि y इज इक्वल्स टु log 10x यस्तो फर्ममा छ भने के गरिन्छ त भन्दा यो 10 लाई बेसकै रूपमा 10 नै लेखिन्छ अनि अगाडिको टर्मलाई पावरमा लगिन्छ 10 को पावर y र बाँकी रहेको यो टर्मलाई चाहिँ अगाडि लेखिन्छ x ठीक छ। भनेपछि अब x भनेको ठाउँमा के छ यहाँनिर 10 को पावर 12 आई छ अनि अब बेस भनेको 10 छ र y को ठाउँमा 3 छ, त्यही भएर y चाहिँ माथि गयो, 3 चाहिँ माथि गयो। ल अब यसलाई सल्भ गर्न सजिलो छ है। अब यो i भनेको अन्त 10 को पावर 12 उता जाँदा -12 हुन्छ, फाइनली कति आयो 10 को पावर -9 वाट पर मिटर स्क्वायर आयो। क्वेशन नम्बर 3 मा हेर्नुस् त, यो चाहिँ अगाडिको भन्दा डिफरेन्ट प्याटर्नको छ। ल एट अ डिस्टेन्स 2 मिटर अवे फ्रम द सोर्स इन्टेन्सिटी लेभल है, लेभल भनेको छ 100 डेसिबल, फाइन्ड द पावर आउटपुट अफ द सोर्स। यो चाहिँ डिफरेन्ट भयो है, पावर वाला क्वेशन हामीले गरेका थियौं। अब एज्युमिङ द थ्रेशोल्ड अफ हियरिङ कति छ 10 को पावर -12 वाट पर मिटर स्क्वायर। ल अब यसको आन्सर चाहिँ यति आउँछ। कसरी गर्ने यहाँ हेर्नुस्, डिस्टेन्स फ्रम द सोर्स कति रहेछ यहाँ हेर्नुस् त 2 मिटर छ, 2 राख्न पर्यो। त्यस्तै इन्टेन्सिटी लेभल कति छ 100 है, 100 डेसिबल राखौं। त्यस्तै इन्टेन्सिटी अफ थ्रेशोल्ड अफ हियरिङ
यसलाई रेफरेन्स इन्टेन्सिटी पनि भन्छ। यसको भ्यालु क्वेसनमा दिएको छ 6 ल 10 पावर माइनस 12 वाट पर मिटर स्क्वायर। अब हामीलाई के थाहा छ फर्मुला हेर्नुस् त बीटा इक्वल्स टु 10 log 10 I by I naught भ्यालु पुट गर्नुस् बीटा भनेको 100 हैन I by I naught भयो 10 बेस छ 10 यहाँ बेसमा आयो अनि यो अगाडिको टर्म पावरमा जान्छ 10 को पावर 10 भयो र बाँकी रहेको यो एज इट इज यस्तो हुन्छ लग अफ भोल्टेज युज गर्दा है। अब के गर्ने हो त भन्दा अब भ्यालु पुट गर्ने I naught को ठीक छ। हेर्नुस् त I is equals to के छ I naught into 10 को पावर 10 is equals to भ्यालु पुट गरिसक्यो ठीक छ। अब I naught को भ्यालु पुट गरिसकेपछि अब यसलाई सिम्प्लिफाई गर्नुस् क्यालकुलेटरमा थिच्नुस् I को भ्यालु दिन्छ है I को भ्यालु यति आयो ठीक छ। त्यसपछि पावर भनेको के भने हेर्नुस् पावर भनेको अब हेर्नुस् पावर भनेको I into 4 pi r स्क्वायर यो कसरी आयो त भन्दा हामीले इन्भर्स स्क्वायर लमा I भनेको p का तल 4 pi r स्क्वायर पढाएको थियौ। अब यहाँबाट p भनेको के हुन्छ त यो यता आयो ठीक छ I into 4 pi r स्क्वायर भयो। ल अब r को भ्यालु यहाँ छ पुट गर्नुस् 4 pi को भ्यालु 3.14 फाइनली पावर भनेको कति आउँदो रहेछ 0.503 वाट आउँदो रहेछ हो। यस्तै किसिमको क्वेशन्सहरु चाहिँ तपाईहरुलाई यो इन्टेन्सिटी लेभलबाट सोध्न सक्छ है। यति 3 टाइप्सको क्वेशनहरु तपाईले प्र्याक्टिस गरेर जानुभयो भने एक्जाममा सोधेका हरेक क्वेशन्सहरु तपाईहरुले मिलाउन सक्नुहुन्छ। हस् त आजको क्लास यति नै।